बाइबलमा हामीलाई बताइएको छ कि परमेश्वरले राजा सोलोमनलाई गन्नै नसकिने समुद्र किनारका बालुवा जतिकै बुद्धि र समझ दिनुभएको थियो। तिनले करिब ईसापूर्व 1070 देखि 1030 इजरायलमा राज्य गरेका थिए। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरूका बुद्धिभन्दा श्रेष्ठ थियो भनी बाइबलले हामीलाई बताउँछ। उनी अरू कुनै मानिसभन्दा धेरै बुद्धिमान थिए। उनको बुद्धिको बखान सुनेका सारा देशका राजाहरूले पठाएका संसारभरिका मानिसहरू सोलोमनको बुद्धिका कुरा सुन्न आउँथे। यो छोटो अध्यायमा हामी बाइबलबाट लिइएका सोलोमनका केही हितोपदेशलाई समावेश गर्छौँ। 3000 वर्ष पहिले लेखिएका यी हितोपदेशहरू आजको संसारमा पनि उत्तिकै काम लाग्दछन्। आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। जसले मेरा कुरा सुन्छन् तिनीहरू सुरक्षित रहनेछन् र हानि नोक्सानीको डरै बिना तिनीहरू ढुक्क रहनेछन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हे मेरो छोरो, आफ्ना बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षालाई नत्याग। परमप्रभुले नै बुद्धि दिनुहुन्छ। उहाँकै मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। तेरो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सबै मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। आफ्नै दृष्टिमा आफैलाई बुद्धिमान नसम्झी, तर परमप्रभुको भय मान र दुष्कर्मबाट टाढा बस। हे मेरो छोरो, परमप्रभुको ताडनालाई तुच्छ नठान र उहाँको हप्कीलाई घृणा नगर, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ तिनीहरूलाई नै उहाँले हप्काउनुहुन्छ। जसरी बुबाले आफ्नो प्यारो छोरोलाई हप्काउँछ, त्यो मानिस धन्यको हो जसले बुद्धि प्राप्त गर्छ र समझ शक्ति हासिल गर्छ। त्यसको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। धर्मीको मार्ग प्रभातको उज्यालो जस्तो हो, त्यो मध्य दिन नहोन्जेल झन्झन चहकिलो हुँदै जान्छ। तर दुष्टको चाल रातको घोर अन्धकार जस्तै हो। केले तिनीहरूलाई अल्झाउँछ सो तिनीहरू जान्दैनन्। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गलाई जाँच्नुहुन्छ। दुष्ट मानिसको दुष्कर्मले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा जेलिन्छ। अनुशासनको अभावले त्यो नाश हुनेछ। आफ्नो अपार मूर्खताले त्यसलाई भरमाउनेछ। 6वटा कुराहरूलाई परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा कुराहरू उहाँको नजरमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराब काम गर्न झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो गवाही र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। व्यभिचार गर्ने मानिससँग विवेक हुँदैन। यस्तो काम गर्नेले आफैलाई नष्ट गर्छ। त्यसले मुक्का र बेइज्जती पाउनेछ। त्यसको अपमान कहिले मेटिने छैन। चाँदीको सट्टामा मेरो अर्ती ल्याऊ, उत्तम सुनभन्दा बरु ज्ञान ल्याऊ, किनभने बुद्धि माणिकभन्दा मूल्यवान छ। इच्छा गरेको कुनै पनि कुरासँग त्यसको तुलना गर्न सकिँदैन।
गिल्ला गर्नेहरूलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। हृदयमा बुद्धिमान हुनेहरूले आज्ञाहरू ग्रहण गर्छन्, तर बकबके मूर्ख नष्ट हुनेछ। घृणाले सधैँ झगडा उत्पन्न गराउँछ, तर प्रेमले सबै पापहरू ढाकिदिन्छ। सुधार नै जीवनको मूल बाटो हो। हप्काइको वास्ता नगर्नेले बाटो बिराउँछ। धेरै बोल्नेले पाप गर्छ, तर जसले जिब्रोमा लगाम लगाउँछ त्यो बुद्धिमान हो। जब अहङ्कार आउँछ, अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। जब दुष्ट मानिस मर्छ, तब त्यसको आशा पनि नष्ट हुन्छ, अनि त्यससँगै त्यसको धन सम्पत्तिको आशा पनि खतम हुन्छ। कुराउटेले गुप्त कुरा प्रकट गर्छ, तर विश्वासयोग्य मानिसले गुप्त कुरा आफ्नै मनमा राख्छ। पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर सल्लाहकार धेरै भएकोले त्यहाँ सुरक्षा हुन्छ। उदार मानिसले आफैलाई लाभ ल्याउँछ, तर निष्ठुर मानिसले आफैमाथि सङ्कष्ट ल्याउँछ। विवेक नभएकी सुन्दरी स्त्री सुँगुरको नाकमा सुनको नत्थ लाएझैँ हो। एउटा मानिसले उदार चित्तले दिन्छ, तैपनि अझ बढी पाउँछ। अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा आउँछ। मूर्खको चाल आफ्नो नजरमा ठिकै देखिन्छ, तर बुद्धिमान मानिसले अरूको सल्लाह सुन्छ। असावधान वचन तरवार झैँ तीखो हुन्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ, तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै रहन्छ। बुद्धिमानीसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सान भोग्छ। छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर छोरालाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासनमा राख्छ। खिल्ली उडाउने मानिसले बुद्धि खोज्छ तर पाउँदैन, तर विवेकशील मानिसलाई ज्ञान सजिलै आउँछ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर आखिरमा त्यसले मृत्युमा नै पुर्याउँछ। बेवकुफ मानिसले आफूले सुनेको सबै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरूबारे विचार गर्छ। मेहनतले लाभ ल्याउँछ, तर कुरा मात्र गर्ने दरिद्रतामा पुग्छ। धैर्यवान मानिसले ठुलो समझदारी देखाउँछ, तर रिसा मानिसले मूर्खता प्रदर्शन गर्छ। शान्त हृदय शरीरको लागि जीवन हो, तर ईर्ष्याले त्यसको हड्डी सडाउँछ। गरिबलाई अत्याचार गर्नेले आफ्नो सृष्टिकर्ताको अपमान गर्छ। दरिद्रलाई दया देखाउनेले उहाँलाई आदर गर्छ। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको बेइज्जती हो। नम्र जवाफले क्रोधलाई शान्त गर्छ, तर कठोर वचनले रिस उठाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँले नजर राख्नुहुन्छ। उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ, र ठिक समयमा बोलिएको वचन कति असल हुन्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ, तर आदर पाउनु अघि नम्रता आउँछ। मानिसले आफ्नो हृदयमा आफ्नो योजना बनाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरू निर्धारण गर्नुहुन्छ। मूर्खलाई 100 कोर्रा लगाएको भन्दा त विवेकी मानिसलाई एकै हप्कीले असर पार्छ। चुप लाग्ने मूर्ख पनि बुद्धिमानी ठानिन्छ। आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। मूर्ख समझदारीमा आनन्दित हुँदैन, तर आफ्नै विचारहरूको धाक लाउन मात्र मन पराउँछ। जसले
सुन्नु अघि नै प्रश्नको जवाफ दिन्छ, त्यो त्यसको मूर्खता र बदनामी हो। रिसा मानिसले दण्ड पाउँछ। तिमीले त्यसलाई बचायौ भने तिमीले फेरि बचाउनु पर्नेछ। झगडादेखि हट्नु मानिसको लागि आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ झगडा मचाउन छिटो हुन्छ। कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म शुद्ध र पाप रहित छु? मानिसलाई आफ्ना सबै बाटोहरू ठिक्कै लाग्छ, तर हृदय परमप्रभुले नै जाँच गर्नुहुन्छ। विवेकशील मानिसले खतरा आएको देखेर कतै शरण लिन्छ, तर मूर्ख चाहिँ त्यतैतिर जान्छ र दण्ड भोग्छ। बालकलाई ठिक बाटोमा हिँड्न तालिम देऊ र वृद्ध अवस्थासम्म पनि ऊ त्यसबाट तर्किने छैन। बालकको हृदयभित्र मूर्खता जेलिएको हुन्छ, तर ताड्नाको छडीले त्यसलाई त्योदेखि टाढा भगाइदिनेछ। रिसा मानिसलाई कहिले मित्र नबना। झट्टै रिसाउने मानिससित सङ्गत नगर। त्यसको चाल नसिक, नत्र त आफै पासोमा पर्लास। कष्ट कसलाई हुन्छ? शोक कसलाई हुन्छ? झगडा कसलाई हुन्छ? गुनासो कसलाई हुन्छ? कारणै बिना कसलाई चोट लाग्छ? कसका आँखाहरू राता हुन्छन्? तिनीहरूकै जो अबेरसम्म मद्य पिइरहन्छन्, जसले मिश्रित मद्यको कचौरा चाख्न खोज्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। धनी मानिस 7 पल्ट लोट्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरू विपत्तिले ढली जान्छन्। यसो नभन्, त्यसले मलाई गरे झैँ म पनि त्यसलाई गर्नेछु, त्यसले मलाई गरेको साटो म लिनेछु। धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ, मिठो बोलीले हड्डीलाई पनि गलाउन सक्छ। तेरो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जा। धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ। मूर्खलाई मूर्खकै बोलीमा जवाफ नदे, नत्र त आफै पनि त्यो जस्तो हुनेछस्। कुकुर आफ्नै बान्ता खान फर्के झैँ मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ। विवेकसित जवाफ दिने 7 जना मानिसभन्दा अल्छे आफ्नै नजरमा बुद्धिमान बन्छ। बाटो हिँड्ने मानिसले अर्काको झगडामा हस्तक्षेप गर्नु कुकुरलाई कानमा समात्नु जस्तै हो। त्यो अगुल्टो वा घातक काँड हान्ने बौलाहा मानिस जस्तो हो, जसले आफ्नो छिमेकीलाई छल गरिसकेपछि भन्छ, मैले ठट्टा मात्रै गरेको थिएँ। झुट बोल्ने जिब्रोले जसलाई चोट पार्छ त्यसलाई घृणा गर्छ, र चाप्लुसी घस्ने मुखले विनाश ल्याउँछ। तेरो प्रशंसा अरूबाट होस्, तर आफैबाट होइन। अरूबाट होस्, तर तेरै ओठबाट होइन। क्रोध निर्दयी हुन्छ र रिस चाहिँ भेल हो, तर डाहाको सामने को खडा हुन सक्छ? कचकचे पत्नी वर्षाको दिनमा तप तप चुहिरहेको झरी जस्तो हो। फलामले फलामलाई उध्याए जस्तै एउटा मानिसले अर्को मानिसलाई तिखार्छ। मृत्यु र विनाश कहिले तृप्त नभए झैँ मानिसको आँखा पनि कहिल्यै सन्तुष्ट हुँदैन। चाँदी पगाल्नलाई भाँडो र सुन खार्नलाई आरण हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। जसले आफ्ना पापहरू लुकाउँछ त्यसको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र छोड्छ त्यसले कृपा दृष्टि पाउनेछ। चाप्लुसी जिब्रो भएकोले भन्दा हप्काउने मानिसले नै पछि धेरै निगाह प्राप्त गर्छ। धेरै हप्की पाएर पनि अट्टेरी भई बस्ने मानिस उपाय नै नरहने गरी एक्कासी नाश हुनेछ। सुधारको छडीले बुद्धि प्रदान गर्छ, तर
छाडा छोडेको छोराले आफ्नी आमाको बेइज्जत गर्छ। अहङ्कारले मानिसलाई तल खसाल्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। मानिसको डर त्यसका निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो मेहनतको असल इनाम पाउनेछन्। एउटा लोट्यो भने अर्कोले आफ्नो साथीलाई उठ्न सहायता गर्छ, तर लोड्दा पनि कोही उठाउने साथी नहुने बिचरा। एक्लो मानिसलाई कसैले जित्ला, तर दुईजनाले त त्यसलाई रोक्न सक्छ। तीन सुताले बाटिएको डोरी सजिलै चुडिँदैन। जुन मानिसले पैसालाई प्रेम गर्छ त्यसलाई कहिले पुग्दैन। जसले धन सम्पत्तिलाई प्रेम गर्छ आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको अन्तिम दशा हो। सुर्ता हँसाइभन्दा असल हो, किनकि उदास अनुहार हृदयको लागि असल हुन्छ। बुद्धिमान मानिसको हप्की सुन्नु मूर्खको गीतभन्दा असल हो। मूर्खको हाँसो भाँडामुनि पड्कने काँडाको आगो जस्तो हो। त्यो स्त्री जो एउटा पासो समान छे, त्यसलाई मैले मृत्युभन्दा तितो भेटाएँ। त्यसको हृदय जाल र हातहरू चाहिँ साङ्ला समान हुन्। परमेश्वरलाई खुसी पार्ने मानिस त्यसको पन्जाबाट उम्कन्छ, तर पापीलाई त त्यसले पक्रन्छे। अपराधको दण्ड तुरन्तै नपाएको कारणले नै मानिसका मनमा दुष्कर्म गर्ने इच्छा आउँदछ। तर दुष्टहरूले परमेश्वरको भय नमानेका हुनाले तिनीहरूको भलो हुने छैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्। युद्धका हात हतियार भन्दा बुद्धि असल हो। एउटा पापीले धेरै असल कामलाई सर्वनाश गर्छ। जसरी मरेका झिङ्गाहरूले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छन्, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाइदिन्छ। सूर्यमुनि मानिसले गरेका आफ्ना सबै परिश्रम र मेहनत गरेका आफ्ना सबै प्रयासबाट के पाउँछ? सारा जीवनकालभरिको त्यसको काम शोक र दुःख मात्र हो। राति पनि त्यसको मनले विश्राम पाउँदैन। यो पनि व्यर्थ हो। अब सबै कुरा सुनिसक्यौ। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनकि मानिसको सम्पूर्ण कर्तव्य यही हो। किनभने हामीले गरेका हरेक काम असल होस् वा खराब, हरेक गुप्त कुराको न्याय परमेश्वरले गर्नुहुन्छ।